नमस्ते, म भुवन थापा। आज भेटमा धेरै राम्रो ठाउँमा धेरै सस्तो जग्गा, 10 कट्ठा जग्गा र घर र कृषि फार्म सबैलाई 70 लाखमा आएको छ नि। तपाईँ राम्रो ठाउँमा सस्तोमा जग्गा खोजिराख्नु भएको छ, घर सहित भएको 10 कट्ठा जग्गा कृषिको लागि, कृषि खेती गर्नको लागि अथवा कृषि फार्म सहित भएको जग्गा, घर जग्गा खोजिराख्नु भएको छ भने तपाईँले यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिनु होला। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र फोन नम्बर सम्पूर्ण डिटेल्स दिनेछु र यहाँसम्म कसरी आउने त्यसको विषयमा म तपाईँलाई भनिदिनेछु। तपाईँलाई यो कृषि फर्म, यो 10 कट्ठा जग्गा र घर सबैलाई बजेट पुग्छ भने तपाईँले आफैले आएर हेरेर बुझेर आफैले डिल गरेर लिन सक्नुहुन्छ। 10 कट्ठा जग्गा र घर गोठ कृषि फर्म सहित, माछा पालन सहित भएको, कुखुरा पालन पनि भएको, बाख्रा पालन पनि भएको, कृषि फर्म सहित दर्ता गरेको कृषि फर्म जुन बिक्रीमा आएको छ, 10 कट्ठा जग्गा घर सबैलाई एकमुष्ट 70 लाख रुपियाँ दाम तोक्नु भएको छ, चलेको रेट भन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ जग्गा जनले, तपाईँले आफैले आएर हेरेर बुझेर लिन सक्नुहुन्छ। भिडियो सुरु गर्दा पहिले सबैले भिडियो लाइक गरिदिनुहोस्। मेरो च्यानल रेडियो नेपाल भुवन थापा च्यानल, घर जग्गा कारोबार सम्बन्धित नेपालको सबैभन्दा पहिलो सन ठुलो च्यानल हो। अहिले 1,50,000 सब्सक्राइब पुगेको च्यानलमा, तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन च्यानल सब्सक्राइब गर्नुहोस्। नजिक रहेको बेल लाइक क्लिक गर्नुभयो भने आउने दिनमा यस्तै सस्तो नम्बरी जग्गा भएको घर घरेलु खेतफार्मको डेली भिडियो तपाईँले सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ। लगभग 700 भन्दा बढी सस्तो घर जग्गाको भिडियो बनाएर अपलोड गरेको छु, ती सबै भिडियो हेर्नु होला। र तपाईँको पनि यस्तै सस्तो नम्बर जग्गा भएको घर घरेलु खेतफार्म बेच्नु छ भने भिडियो सुटिङको लागि तपाईँले कल गर्न सक्नुहुन्छ। फोन नम्बर तपाईँले रियल इस्टेट नेपाल भुवन थापा फेसबुक पेजमा इनबक्स गरेर लिन सक्नुहुन्छ। मेरो रियल इस्टेट नेपाल भुवन थापा फेसबुक पेज पनि छ, त्यहाँ पनि लगभग 1,20,000 फ्लोवर्स पुगिसक्नु भएछ। तपाईँले त्यहाँ गएर पनि फलो गर्न सक्नुहुन्छ, मेरो सही भिडियो त्यहाँबाट पनि फेसबुक पेजबाट पनि हेर्न सक्नुहुन्छ। यति भन्दै आजको विषयतर्फ लाग्छु, हेर्नुहोस् भिडियो। हेर्नुहोस्, म पहिले तपाईँलाई बाटो देखाइदिन्छु। बाटो ठुलो बाटो छ, हेर्नुहोस्। ठुलो बाटोमा टच भएको 10 कट्ठा जग्गा घर कृषि फर्म सबैलाई 70 लाखमा आएको छ। एकदमै राम्रो ठाउँमा भएको जग्गा घर र कृषि फर्म छ, एकदमै सस्तोमा, चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। हेर्नुहोस् यो देखेको सबै पर्छ, यो घर जग्गाहरू, यो फर्म र पछाडि माछा पोखरी छ, त्यो पनि पर्छ। र साइडबाट बाटो खोलेछ पोखरीमा जानलाई, हेर्नुहोस् त्यो परदेखिको पोखरी हो। यो सबै वारपार, यो सबै पर्छ। 10 कट्ठा जग्गा र घर गोठ कृषि फर्म, यो बिरुवाहरू सबैलाई 70 लाख रुपियाँ दाम तोक्नु भएको छ, त्यसरी मिलाएर दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, ठुलो बाटोमा टच भएको नम्बरी जग्गा, यो घर सहित, यो देख्नुभयो, यी सबै बिरुवाहरू, यी सबै पर्छ। यो टोयलेट बाथरुमहरू, यो घर र गोठहरू, बाख्रा पालन, कुखुरा पालन र माछा पालन, यी सबै यो फर्ममा भएको सबै पर्छ। हेर्नुहोस्, यता बाख्राको लागि खोर छ र कुखुराको लागि गाई बस्तु पनि पाल्न सक्नुहुन्छ यहाँनिर। तपाईँ कृषि फर्मको लागि जग्गा खोजिराख्नु भएको छ, कृषि खेती गर्नको लागि जग्गा खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर हेरेर बुझेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, कुखुरा ब्रोइलरहरूको लागि पनि तपाईँलाई ठाउँ छ, पाल्नको लागि उहाँहरू पालिराख्नु भएको छ र खेती गर्नको लागि पनि तपाईँलाई यो ठाउँ छ। हेर्नुहोस्, 10 कट्ठा जग्गा छ कृषि खेतीको लागि, तपाईँले कृषि खेती गरेर पनि यहाँ राम्रो उत्पादन गर्न सक्नुहुन्छ। हेर्नुहोस्, उहाँहरूले गरिराख्नु भएको छ, तपाईँले सागसब्जीहरू लगाएर अथवा कृषि खेती गरेर पनि चल्न सक्नुहुन्छ। यहाँ तपाईँसँग थोरै बजेट छ, तपाईँलाई कृषि फर्म गर्नको लागि घर जग्गाहरू खोजिराख्नु भएको छ भने तपाईँलाई एकदमै राम्रो प्रोजेक्ट आएको छ। यो सानो प्रोजेक्ट छ, 70 लाखमा आएको छ। यो सबै, यो परदेखिको पोखरीहरू पनि सबै पर्छ, तपाईँले आफैले गर्न सक्नुहुन्छ यहाँनिर। तपाईँ विदेशमा हुनुहुन्छ, कुनै पनि ठाउँमा हुनुहुन्छ, नेपालमा केही गर्ने सोच गर्नुभएको छ भने तपाईँले आफैले आएर हेर्नु होला। 10 कट्ठा जग्गा घर सबै, यो कृषि, बाख्रा पालन, यो माछा पालनदेखि लिएर कुखुराको सबै एकमुष्ट सबैलाई 70 लाख, यो बिरुवाहरू पनि पर्छ सबै। हेर्नुहोस्, पानीको पनि सुविधा भएको ठाउँमा छ, तपाईँले राम्ररी व्यवस्थित गरेर तपाईँलाई यो कृषि फर्म सञ्चालन गर्न सक्नुहुन्छ। माछा, कुखुरा र बाख्राको उहाँले कृषि फर्म खोल्नु भएको छ, तपाईँले त्यो सबैलाई राम्रो अझै व्यवस्थित गरेर, हेर्नुहोस् माछा पालन छ र अझै कृषि खेती पनि तपाईँले यसमा एड गरेर तपाईँले राम्रो तपाईँले यहाँ उत्पादन गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो दुईवटा पोखरी देख्नुभयो, तपाईँले माछा पनि पाल्न सक्नुहुन्छ। 10 कट्ठा जग्गा छ, 10 कट्ठा जग्गा चलेको भन्दा पनि सस्तोमा अझै घर र गोठहरू र कुखुराको खोरहरू सबै पर्छ। हेर्नुहोस्,
चलेको रेट भन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। यो जग्गा र घर तपाईँलाई हेर्दै थाहा हुन्छ, 70 लाखमा यो देखाए त्यसै पर्छ। हेर्नुहोस् तपाईँ राम्रो ठाउँमा तपाईँ कृषि खेती गर्नको लागि सोच गर्नुभएको छ, कृषि फर्म गर्नको लागि सोच गर्नुभएको छ, अथवा लगानी गरेर पछि बेच्नको लागि सोच बनाइराख्नु भएको छ भने तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ यहाँसम्म। म तपाईँलाई यसको कन्ट्याक्ट नम्बर दिनेछु, यो भिडियो क्लिप्स जग्गाधरीको साथीले खिचेर मलाई पठाइदिनु भएको, म तपाईँलाई कन्ट्याक्ट नम्बर दिनेछु, तपाईँ डाइरेक्ट गएर बुझेर हेरेर लिन सक्नुहुन्छ। मैले गएर हेरेको छुइनँ, उहाँले भनेअनुसार भिडियोमा भनेअनुसार देखाएअनुसार मैले सबै कुराहरू भनिसकेको छु। 10 कट्ठा जग्गा कृषि फर्मसहित यसमा घर यो संरचना बिरुवाहरू सबै सहित 70 लाख रुपियाँ दाम तोक्नु भएको छ। जग्गाधनले यो यहाँ चलेको रेट 8 लाख रुपियाँ कट्ठा चलेको छ भनेर भन्नुभएको छ। उहाँले 10 कट्ठा जग्गा र यो सबै संरचना देखिएको सबै संरचनासहित 70 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि छिटै पास गर्नलाई थोरै मिलाइदिने कुरा गर्नुभएको छ। तपाईँले ती सबै कुराहरू बुझेर जग्गा नक्सा पूर्जाहरू अमिनलाई चेक गराएर आफैले गएर हेरेर बुझेर डिल गरेर लिनुहोला। र कन्ट्याक्ट नम्बर स्क्रिनमा छ, तपाईँले कुनै कुराहरू बुझ्नु भएन यहाँसम्म जाने लोकेसन पनि लिनको लागि तपाईँले कन्ट्याक्टमा कन्ट्याक्ट नम्बरमा फोन गरेर लिनुहोला। यो घर जग्गा झापा भद्रपुर 1 नम्बरमा पर्छ। थ्याङ्क यू, सबैले भिडियोलाई लाइक गरिदिनुहोस्। मेरो च्यानल रजिस्टर नेपाल भुवन थापा युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। थ्याङ्क यू, बाई, हेभ गुड डे, सी यु नेक्स्ट भिडियो। टिल देन टेक केयर, सेफ, जय नेपाल।